Hello everyone, welcome back to my YouTube channel. I hope you all are happy and healthy with your family. आज म हजुरहरूलाई B.ed फर्स्ट इयरको ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स बुकको मोस्ट इम्पोर्टेन्ट र मोस्ट आस्क्ड क्वेसन्स डिस्कस गर्न गइरहेको छु. सो लेट्स बिगिन. यस भिडियोको सबै क्वेसन्सहरू फर्स्ट च्याप्टरसँग रिलेटेड हुनेछन् र सेकेन्ड भिडियोमा हामी सेकेन्ड च्याप्टरसँग रिलेटेड क्वेसन्सहरू गर्नेछौँ है त. ल अब हामी स्टार्ट गरौँ 2081 मा सोधेका क्वेसन्सहरूसँग. सो फर्स्ट क्वेसन हो, डिस्कस द डिफरेन्स बिट्विन सिन्क्रोनिक एन्ड डाइक्रोनिक लिङ्ग्विस्टिक्स. यस क्वेसनमा हजुरहरूले सिन्क्रोनिक र डाइक्रोनिक लिङ्ग्विस्टिक्सको बिचमा फरकहरू छुट्याउनु पर्छ है त. र यो क्वेसन 2077 को इक्जाममा पनि रिपिट भएको थियो है. भिडियो धेरै लेन्दी नहोस् भनेर मैले हजुरहरूलाई यिनी क्वेसन्सहरूको छोटो छोटो सर्ट आन्सर पनि भनिदिन्छु है. सो सिन्क्रोनिक र डाइक्रोनिक लिङ्ग्विस्टिक्स भाषाहरूलाई अध्ययन गर्ने दुईवटा मेन ब्रान्चेसहरू हुन्, जसमा सिन्क्रोनिक लिङ्ग्विस्टिक्सले एउटै समयमा भाषा कस्तो छ भन्ने कुराको अध्ययन गर्छ. यसले केवल हालको भाषाको प्रयोग र स्वरूप कस्तो छ भन्ने कुरा वर्णन गर्छ है त. लाइक इतिहास र विगतमा भाषामा के परिवर्तन भयो भन्ने कुरामा यसले फोकस गर्दैन कि ध्यान दिँदैन. जबकि डाइक्रोनिक लिङ्ग्विस्टिक्सले समयको क्रमसँगै भाषामा कसरी परिवर्तन भयो भन्ने कुरा अध्ययन गर्छ. यसले समयको क्रमसँगै भाषामा आउने विकास, परिवर्तन र हराउने र थपिने प्रक्रिया हेर्छ. त्यसैले यसलाई हिस्टोरिकल लिङ्ग्विस्टिक्स पनि भनिन्छ है त. सो द सेकेन्ड क्वेसन इज डिफाइन रजिस्टर, डिस्कस द टाइप्स अफ रजिस्टर इन ब्रिफ. यो पनि 2081 को क्वेसनमा जो आएको थियो है. यस क्वेसनमा हजुरहरूले रजिस्टर भनेको के हो त्यसलाई डिफाइन गर्नुपर्छ र यसको प्रकारहरू, यसको टाइप्सहरू छोटकरीमा लेख्नुपर्छ है त. सो रजिस्टर भनेको द वे ल्याङ्ग्वेज चेन्जेस डिपेन्डिङ अन कन्टेक्स्ट, पर्पज अर अडियन्स. नेपालीमा हामी भन्न सक्छौँ रजिस्टर भनेको हामीले फरक अवस्था वा परिस्थिति अनुसार प्रयोग गर्ने भाषा हो. जस्तै फर्मल, इन्फर्मल, टेक्निकल. फर्मल भनेको औपचारिक, इन्फर्मल भनेको अनौपचारिक र टेक्निकल भनेको प्राविधिक. ल अब जाउँ 2080 को रेगुलर क्वेसन पेपरको तर्फ है त. सो यसमा थर्ड क्वेसन हो, इज अ लिङ्ग्विस्ट सिमिलर टु अ साइन्टिस्ट, इलाबोरेट योर आर्ग्युमेन्ट. यस क्वेसनमा हजुरहरूले इलाबोरेट गर्नुपर्छ, आफ्नो तर्कलाई स्पष्ट गर्नुपर्छ कि के लिङ्ग्विस्टहरू साइन्टिस्ट जस्तै नै हुन्. आर दे सिमिलर टु द साइन्टिस्ट. लाइक लिङ्ग्विस्ट भनेको हजुरहरूलाई थाहा छ नि, यस्तो मान्छेहरू जसले भाषाको अध्ययन गर्छन् अथवा स्टडी गर्छन्, दोज पिपल आर कल्ड लिङ्ग्विस्ट. र यस क्वेसनमा हजुरहरूले भन्नुपर्छ, आफ्नो आर्ग्युमेन्ट दिनुपर्छ कि के लिङ्ग्विस्टहरू पनि साइन्टिस्ट जस्तै नै हुन्. इन अर्डर टु स्टडी अ ल्याङ्ग्वेज, डु दे रिसर्च, डु दे वर्क लाइक अ साइन्टिस्ट. के तिनीहरूले एक्सपेरिमेन्टहरू गर्छन्, रिसर्चहरू गर्छन्, और आर दे सिमिलर टु द साइन्टिस्ट. जस्ट यु हेभ टु आर्ग्यु. र यसको आन्सर यस हुनुपर्छ. बिकज यस, a linguist uses scientific methods, observation, data collection, hypothesis and analysis to study language, just like a scientist studies nature. र हामी नेपालीमा भन्न सक्छौँ कि हो, लिङ्ग्विस्टहरू साइन्टिस्ट जस्तै नै हुन्, किनभने उनीहरूले भाषालाई प्रमाण दिएर, एभिडेन्स दिएर, तथ्य दिएर, फ्याक्ट्सहरू दिएर र अनुसन्धानी तरिकाले, जस्तै रिसर्चहरू गरेर, रिसर्चको तरिकाले अध्ययन गर्छन् अथवा स्टडी गर्छन्. द्याट्स वाइ दे आर सिमिलर टु द साइन्टिस्ट. र हजुरले यो आन्सरलाई अझै बढाएर लेख्न सक्नुहुन्छ. इफ यु वान्ट अ लङ भिडियो रिलेटेड टु दिस क्वेसन्स, जस्ट आस्क मी एन्ड आई विल जस्ट मेक द भिडियो. ओके. सो आवर फोर्थ क्वेसन इज, वाट इज sociolect? डिस्कस सम अफ द इक्जाम्पल्स फ्रम द इङ्ग्लिस ल्याङ्ग्वेज. यस क्वेसनमा हजुरहरूले इङ्ग्लिस ल्याङ्ग्वेजबाट केही इक्जाम्पलहरू दिएर सोसियोलेक्ट भनेको के हो त्यसलाई व्याख्या गर्नुपर्छ है त. सो सोसियोलेक्ट भनेको समाजका वर्ग अनुसार फरक भाषा प्रयोग गर्नु हो. वर्ग भनेको जस्तै उमेर, जात, लिङ्ग, पेसा, त्यस अनुसार फरक मानिसहरूले, फरक उमेरका मानिसहरूले, फरक जात जातिका मानिसहरूले अथवा फरक लिङ्ग अथवा पेसाका मानिसहरूले कसरी भाषाको प्रयोग गर्छन्, कसरी हाउ डिफ्रेन्टली दे युज द ल्याङ्ग्वेज. जस्तै टिनेजर्सहरूले स्ल्याङ वर्ड्सहरू धेरै युज गर्छन्, अनि कन्ट्र्याक्टेड वर्ड्सहरू, सर्ट फर्म्सहरू धेरै युज गर्छन् होइन. भने बुढापाकाहरूले फरक बोल्छन् के. त्यसै गरी फरक पेसा वा अक्युपेसनका मानिसहरूले पनि फरक ल्याङ्ग्वेजहरू प्रयोग गर्छन्. जस्तै म बिजनेस गर्दैछु भने मैले फरक भाषाको प्रयोग गर्छु.
If I am an accountant, I will use the terms like liability, asset, profit, loss, economy. Yadi I am a doctor, I will use the terms such as operation, fever, jaundice, communicable diseases, non communicable diseases, infection. Like I will use the medical terms if I'm a doctor. If I'm a teacher, I will use the different terms. यदि म टिचर छु भने मैले डिफ्रेन्ट टर्म्सहरू युज गर्छु. सो सोसियोलेक्ट भनेको समाजका वर्ग अनुसार फरक फरक भाषाको प्रयोग गर्नु हो. अनि रजिस्टर भनेको द वे ल्याङ्ग्वेज चेन्जेस डिपेन्डिङ अन कन्टेक्स्ट, पर्पज अर अडियन्स. जस्तै म स्कुलमा पढाउँदैछु भने आई विल युज फर्मल ल्याङ्ग्वेज. यदि म आफ्नो साथीहरूसँग घरमा कुरा गर्दैछु भने आई विल युज क्याजुअल अर फ्रेन्डली ल्याङ्ग्वेज. यदि म आफ्नो लभरसँग अथवा आफ्नो फ्यामिलीसँग कुरा गर्दैछु भने आई विल युज इन्टिमेट ल्याङ्ग्वेज. सो अकर्डिङ टु द कन्टेक्स्ट, पर्पज अर अडियन्स जब हाम्रो बोल्ने तरिका, ल्याङ्ग्वेजलाई युज गर्ने तरिका चेन्ज हुन्छ, त्यसैलाई नै रजिस्टर भनिन्छ है त. सो डोन्ट बी कन्फ्युज बिट्विन रजिस्टर एन्ड सोसियोलेक्ट. र रजिस्टर र सोसियोलेक्ट भेराइटिज अफ ल्याङ्ग्वेजको भित्र पर्छन् है. ल्याङ्ग्वेजका तीनवटा भेराइटिजहरू हुन्छन्, डाइलेक्ट, रजिस्टर र इडियोलेक्ट. र डाइलेक्टको भित्र सोसियोलेक्ट पर्छ है. सो आवर फिफ्थ क्वेसन इज हाउ डु यु डिस्टिङ्ग्विस द कम्युनिकेसन सिस्टम अफ ह्युमन बिङ्स फ्रम दोज अफ एनिमल्स. डिस्कस. सो यस क्वेसनमा हजुरहरूले डिस्कस गर्नुपर्छ अथवा व्याख्या गर्नुपर्छ कि ह्युमन कम्युनिकेसन सिस्टम र एनिमल कम्युनिकेसन सिस्टम एकअर्काभन्दा कसरी फरक छ. सो हजुरलाई त थाहा नै होला कि जुन भाषा हो, ल्याङ्ग्वेज हो, त्यो ह्युमनको लागि एउटा गड गिफ्ट हो. र ह्युमनको भित्र ल्याड हुन्छ, एलइडी ल्याड मिन्स ल्याङ्ग्वेज एक्विजिसन डिभाइस, जुन एनिमलहरूमा हुँदैन. र त्यही भएर एनिमलहरूले ह्युमन जस्तै साउन्ड्सहरू निकालेर कुरा गर्न सक्दैनन्. दे क्यान नट कम्युनिकेट. र अब हजुरहरूको क्वेसन आउन सक्छ कि प्यारटले, सुगाले कुरा गर्न सक्छ? नो, तिनीहरूले जस्ट कपी गर्छन्. दे क्यान नट टक. तिनीहरूले कम्युनिकेट गर्न सक्दैनन्. जस्ट दे आर जस्ट कपिङ अस अर इमिटेटिङ अस. वा हामी भन्न सक्छौँ कि ह्युमन्स युज कम्प्लेक्स ग्रामर, क्रिएटिभिटी एन्ड डिस्प्लेसमेन्ट. डिस्प्लेसमेन्ट भनेको ल्याङ्ग्वेजको एउटा फिचर अथवा क्यारेक्टरिस्टिक्स हो जसमा मानिसले आफ्नो पास्ट, प्रेजेन्ट, फ्युचरको बारेमा जहिले पनि कुरा गर्न सक्छ. तर एनिमल्स युज सिग्नल्स मोस्टली फर इमिडिएट निड्स, डेन्जर, फुड, नो ग्रामर अर नो क्रिएटिभिटी. ल अब जाउँ 2080 को पार्शियल क्वेसन पेपरको तर्फ है त. सो द सिक्स्थ क्वेसन इज डिफाइन ल्याङ्ग्वेज एन्ड डिस्क्राइब इट्स क्यारेक्टरिस्टिक्स एज गिभन बाई हकेट. सो यस क्वेसनमा हजुरहरूले भाषा भनेको के हो, ल्याङ्ग्वेज भनेको के हो, त्यसलाई डिफाइन गर्नु पर्यो. र त्यसै गरी यसका क्यारेक्टरिस्टिक्सहरू अथवा फिचर्सहरू, लाइक यसका विशेषताहरू हजुरहरूले डिफाइन गर्न पर्यो अथवा डिस्क्राइब गर्न पर्यो, जुन हकेटले दिएको है. सो हजुरहरूले भन्न सक्नुहुन्छ कि ल्याङ्ग्वेज इज अ मिन्स अफ कम्युनिकेसन थ्रु विच अ पर्सन क्यान एक्सप्रेस हिज फिलिङ्स, इमोसन्स, आइडियाज, थट्स टु दि अदर पर्सन. विदाउट ल्याङ्ग्वेज अ म्यान क्यान नट एक्सप्रेस हिज फिलिङ्स टु दि अदर पर्सन. लाइक भाषाको बारेमा त हजुरहरूले इजिली, सजिलै तरिकाले डिस्क्राइब गर्न सक्नुहुन्छ कि जति पनि आविष्कारहरू भएछन्, इन्भेन्सनहरू भएछन्, अनि न्यू न्यू टेक्नोलोजिजहरू आछन्. लाइक वी क्यान गेट इन्फर्मेसन रिलेटेड टु एभ्रिथिङ. वी क्यान एक्सप्रेस आवर फिलिङ्स टु इच अदर. हामी एकअर्कासँग कुरा गर्न सक्छौँ, एकअर्काको कुरा बुझ्न सक्छौँ. लाइक भाषाले चाहिँ गरेर हो कि सबै कुरा. यदि हामीसँग भाषा नभएको भए इट इज क्वाइट इम्पोसिबल टु कन्ट्रोल अल दिज थिङ्स. लाइक विदाउट ल्याङ्ग्वेज आवर लाइफ इज इन्कम्प्लिट के. र यस्तै गरेर हजुरहरूले एउटा प्याराग्राफमा लेख्दै हुन्छ होइन. र त्यसपछि यसका क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गरौँ है. सो जुन क्यारेक्टरिस्टिक्सहरू हुन् त्यो रिनाउन्ड मोडर्न लिङ्ग्विस्टले चार्ल्स एफ हकेट 1958 मा उहाँले यी क्यारेक्टरिस्टिक्सहरूलाई इन्ट्रोड्युस गर्नुभएको थियो अथवा सजेस्ट गर्नुभएको थियो, जसमा टोटल 7वटा क्यारेक्टरिस्टिक्सहरू छन्. र यी क्यारेक्टरिस्टिक्सहरूलाई याद गर्नको लागि मैले एउटा निमोनिक बनाएको छु है. सो फर्स्ट इज DDPAISC or you can say that DD पैसे. यदि हजुरहरूलाई यो निमोनिक अलि इजी लाग्छ भने यु क्यान युज इट, अदरवाइज यु क्यान क्रिएट यर ओन निमोनिक. सो DD भनेको फर्स्ट D इज डिस्प्लेसमेन्ट, सेकेन्ड D इज डुअलिटी अफ प्याटर्निङ, फेरि P हो प्रोडक्टिभिटी, A हो आर्बिट्रेरीनेस, I भनेको इन्टरचेन्जेबिलिटी, र S भनेको स्पेसलाइजेसन, र लास्टमा C फर
कल्चरल ट्रान्समिसन र यी सबै क्यारेक्टरिस्टिक्सहरूसँग रिलेटेड आई विल मेक अ डिटेल्ड भिडियो, सो स्टे ट्युन्ड विथ मी है। र यो सेम क्वेसनलाई 2079 को रेगुलर इक्जाममा पनि सोधेको थियो है, र अलिक फरक तरिकाले सोधेको थियो, लाइक वाट आर अ सेट अफ फिचर्स द्याट अल नेचुरल ह्युमन ल्याङ्ग्वेजेस डिस्प्ले। र यसमा पनि हजुरहरूले ल्याङ्ग्वेजका फिचर्स अथवा क्यारेक्टरिस्टिक्सहरूलाई डिस्क्राइब गर्नुपर्छ है। सो आवर 7th क्वेसन इज राइट सर्ट नोट अफ डायलेक्ट। सो यस क्वेसनमा हजुरहरूले डायलेक्टको बारेमा एउटा सर्ट प्याराग्राफ लेख्नुपर्ने हुन्छ है, जसलाई यसरी डिस्क्राइब गर्न सकिन्छ। डायलेक्ट इज अ भेराइटी अफ अ ल्याङ्ग्वेज बेस्ड अन अ स्पिकर्स जोग्राफिकल रिजन एन्ड social status. For example, British English, American English, Scottish English, Swiss English, etc. are common examples of English dialects. So as I have already told you कि dialect variety of language को first variety हो। डायलेक्टले हामी एक्सेन्ट पनि भन्न सक्छौँ के, जस्तै नेपालीले बोल्ने नेपाली र इन्डियाबाट आएको मानिसहरूले बोल्ने नेपालीमा धेरै फरक हुन्छ। सो हामीले कसरी चिन्ने? बिकज अफ हिज एक्सेन्ट अर डायलेक्ट। जब कुनै पनि बाहिरबाट आएको मानिसले नेपालीमा कुरा गर्छ, त्यसको ती नेपाली शब्दहरू उच्चारण गर्ने अथवा प्रोनाउन्स गर्ने तरिका, त्यसको ग्रामर युज गर्ने तरिका, भोक्याबुलरीहरू युज गर्ने तरिका, त्यसको प्याटर्नहरू, सबै कुराहरू के हुन्छन्? फरक फरक हुन्छन्। द्याट्स वाइ वी क्यान रिकग्नाइज द्याट द पर्सन इज नट फ्रम नेपाल अर ही हेज कम फ्रम दि अदर कन्ट्री। अथवा हामी भन्न सक्छौँ कि डायलेक्ट भनेको एउटै भाषाको भित्रको फरक बोली हो, जुन ठाउँ, जात वा समूह अनुसार फरक हुन्छ। जस्तै नेपाली भाषामा लिम्बू, थारू, मगर भाषाको प्रभाव भएका फरक बोलीहरू। सो द 8th क्वेसन इज डिस्टिङ्ग्विस बिट्विन psycholinguistics and sociolinguistics with examples. इस क्वेसनमा हजुरहरूले साइकोलिङ्ग्विस्टिक र सोसियोलिङ्ग्विस्टिकको बिचमा फरकहरू छुट्याउनु पर्छ र इक्जाम्पलहरू पनि दिन पर्यो है, उदाहरणहरू पनि दिन पर्यो। र यो सेम क्वेसन 2079 को पार्शियल इक्जाममा पनि आएको थियो है। सो साइकोलिङ्ग्विस्टिक स्टडिज हाउ द ब्रेन प्रोसेसेस ल्याङ्ग्वेज, फर एक्जाम्पल मेमोरी लर्निङ, or we can say that how children learn to speak. On the other hand, sociolinguistics studies how language varies in society. For example, how men and women may speak differently. वा हामी भन्न सक्छौँ कि साइकोलिङ्ग्विस्टिक्सले यो कुराको अध्ययन गर्छ अथवा स्टडी गर्छ कि दिमागले भाषा कसरी बुझ्छ र बनाउँछ, जस्तै बच्चाले भाषा सिक्ने प्रक्रिया। त्यसै गरी सोसियोलिङ्ग्विस्टिक्सले यो कुराको अध्ययन गर्छ अथवा स्टडी गर्छ कि समाजले भाषालाई कसरी प्रयोग गर्छ, हाउ द सोसाइटी युजेस द ल्याङ्ग्वेज, जस्तै पुरुष र महिलाले फरक तरिकाले बोल्ने। फर एक्जाम्पल, वेन अ वुमन स्पिक्स सी एक्सप्रेसेस द फेमिनिटी। अन द अदर ह्यान्ड, वेन अ म्यान स्पिक्स he expresses the masculinity. So the 9th question is, why is the knowledge of linguistics important in language teaching? Illustrate. इस क्वेसनमा हजुरहरूले उदाहरण सहित मिन्स इक्जाम्पल सहित लेख्नुपर्छ कि भाषा पढाउँदा लिङ्ग्विस्टिकको ज्ञानको किन आवश्यकता हुन्छ, किन निड हुन्छ, why is it important? Why is it important to have the knowledge of linguistics while teaching language? In language teaching and learning, linguistics plays a very important role because it helps understand pronunciation, grammar rules, language structure, and make teaching more effective by explaining how languages are learned and used. वा हामी नेपालीमा भन्न सक्छौँ कि लिङ्ग्विस्टिक्सले शिक्षकलाई अथवा टिचरलाई ध्वनिको बारेमा, साउन्ड्सको बारेमा, व्याकरणको बारेमा, ग्रामरको बारेमा, अर्थको बारेमा, अर्थ भनेको मिनिङको बारेमा र त्यस्तै अरू कुराको बारेमा पनि बुझ्न सहयोग गर्छ, जसले गर्दा शिक्षकले विद्यार्थीहरूको गल्ती सुधार्न सक्ने हुन्छन्। इफ द टिचर्स डु नट ह्याभ द नलेज अफ साउन्ड्स, ग्रामर, मिनिङ, वर्ड्स, देन दे क्यान नट करेक्ट देयर स्टुडेन्ट्स, इभन दे क्यान नट टिच देयर स्टुडेन्ट्स वेल और इफेक्टिभली, किनभने शिक्षकहरूलाई चाहिँ ज्ञान हुँदैन ल्याङ्ग्वेजको बारेमा। सो या लिङ्ग्विस्टिक्स इज अ भेरी इम्पोर्टेन्ट एस्पेक्ट अर अ पार्ट अफ ल्याङ्ग्वेज टिचिङ एन्ड लर्निङ। र हजुरहरूले यस्तै गरेर बढाएर पनि लेख्न सक्नुहुन्छ है। र अब जाउँ 2079 को रेगुलर क्वेसन पेपर र 2078 को पार्शियल क्वेसन पेपरको तर्फ है। सो 2079 को रेगुलर र 2078 को पार्शियल एउटै क्वेसन पेपरमा चाहिँ छ है। सो द 10th क्वेसन इज ल्याङ्ग्वेज इज अ सिस्टम अफ सिस्टम्स, एलुसिडेट। सो भाषालाई सिस्टम अफ सिस्टम्स भन्नुको कारण के हो त? यसलाई व्याख्या गर्नु पर्यो है, हजुरहरूले स्पष्ट पार्नु पर्यो। सो यस आन्सरलाई जस्टिफाई गर्नको लागि हामी के भन्न सक्छौँ कि ल्याङ्ग्वेज इज मेड अफ स्मलर सिस्टम्स
फर इक्जाम्पल साउन्ड सिस्टम जसलाई हामी फोनोलोजी भन्छौँ, त्यसै गरी वर्ड सिस्टम जसलाई हामी मोर्फोलोजी भन्छौँ, र त्यसै गरी सेन्टेन्स सिस्टम जसलाई हामी सिन्ट्याक्स भन्छौँ, साथमा मिनिङ सिस्टम जसलाई हामी सिमेन्टिक्स भन्छौँ। दिज अल वर्क टुगेदर, द्याट्स वाइ इट्स कल्ड अ सिस्टम अफ सिस्टम्स। वा नेपालीमा भन्नुपर्दा भाषा एउटै होइन, यो धेरै भागको संयोजन हो, जस्तै फोनोलोजी, साउन्ड सिस्टम, मोर्फोलोजी, वर्ड सिस्टम, सिन्ट्याक्स, सेन्टेन्स सिस्टम र अर्थ प्रणाली अथवा मिनिङ सिस्टम जसलाई हामी सिमेन्टिक्स भन्छौँ। यी सबै मिलेर भाषा बनाउँछन्। त्यसैले यसलाई प्रणालीको प्रणाली भनिन्छ अथवा सिस्टम अफ सिस्टम्स भनिन्छ। सो हजुरहरूले के बुझ्नुभयो कि भाषा एउटै कुराले बन्न सक्दैन। एउटा भाषा बन्नको लागि धेरै कुराहरू चाहिन्छ, धेरै भागहरू चाहिन्छ, धेरै भागहरूलाई कम्बाइन गरेर त्यसको कम्बिनेसनले के बन्छ, एउटा भाषा बन्छ। सो भाषा बन्नको लागि कम्बिनेसन अफ फोनोलोजी, मोर्फोलोजी, सिन्ट्याक्स, सिमेन्टिक्स यिनी सबै कुराहरू चाहिन्छ, यिनी सबै सिस्टमहरू चाहिन्छ। त्यही भएर यसलाई सिस्टम अफ सिस्टम्स भनिएको हो। नाउ लेट्स टक अबाउट the 11th question. So the 11th question is, what are the different levels of language? Explain each in brief. So यस क्वेसनमा हजुरहरूले लेभल्स अफ ल्याङ्ग्वेज, भाषाका लेभल्सहरूलाई डिस्क्राइब गर्नुपर्छ र छोटकरीमा यसलाई एक्सप्लेन पनि गर्नु पर्यो है, वान बाई वान। र यो क्वेसन 2078 को एक्जामिनेसनमा पनि सोधिएको थियो है। र भाषाका 3वटा लेभलहरू हुन्छन् है। वाट आर द बेसिक लेभल्स अफ ल्याङ्ग्वेज? दे आर फोनोलोजी, ग्रामर एन्ड सिमेन्टिक, जसलाई मैले PGS पिग्स भन्छु है। P फर फोनोलोजी, G फर ग्रामर एन्ड S फर सिमेन्टिक। सो हाम्रो फर्स्ट लेभल हो फोनोलोजिकल लेभल, जुन भाषाको साउन्ड सिस्टम्सहरूसँग रिलेटेड हुन्छ है, जसमा इङ्ग्लिस साउन्ड्सहरू, कन्सोनेन्ट र वावेल साउन्ड्सहरूलाई मेनली फोकस गरिन्छ। वा हामी भन्न सक्छौँ कि फोनोलोजिकल लेभलले साउन्ड्सहरू, डिफ्रेन्ट साउन्ड्सहरू, कन्सोनेन्ट र वावेल साउन्ड्सहरू कसरी कम्बाइन गरिन्छ र ती कम्बाइन गरेपछि वर्ड्सहरू र सेन्टेन्सहरू कसरी प्रोड्युस गर्न सकिन्छ। र फोनोलोजी ध्वनिहरूको र उच्चारणहरूको, साउन्डहरूको र साउन्डको प्रोडक्सनको के हो, स्टडी हो अथवा अध्ययन है। र फोनोलोजीमा टोटल 24 कन्सोनेन्ट साउन्ड्सहरू हुन्छन् अनि 20 वावल साउन्ड्सहरू हुन्छन्, जसलाई कम्बाइन गरेपछि टोटल 44 साउन्ड्सहरू हुन्छन् है त। र सेकेन्ड लेभल हो ग्रामेटिकल लेभल। ग्रामेटिकल लेभलले मेनली फोकस गर्छ अथवा स्टडी गर्छ कि वर्ड्सहरू र सेन्टेन्सेसहरू कसरी फर्म हुन्छन्। फोनोलोजिकल लेभलले मेनली स्पिक गर्दाखेरि, मिन्स बोल्दाखेरि, शब्दहरूलाई आफ्नो मुखले उच्चारण गर्दाखेरि, प्रोड्युस गर्दाखेरि कुन साउन्डलाई कसरी राखेर कसरी कम्बाइन गरेर वर्ड्सहरू प्रोड्युसहरू हुन सक्छन् भन्ने कुराको बारेमा स्टडी गर्थ्यो भने ग्रामेटिकल लेभलले लेख्दाखेरि डिफ्रेन्ट साउन्ड्सहरूलाई कम्बाइन गरेर कसरी वर्डहरू र सेन्टेन्सेसहरू बन्न सक्छन्, यसले ग्रामरहरूमा धेरै फोकस गर्छ। र यसको भित्र मोर्फोलोजी र सिन्ट्याक्स पनि पर्छन् है त। मोर्फोलोजीले डिल गर्छ कि कसरी वर्ड्सहरू फर्म हुन्छन् र सिन्ट्याक्सले मेन फोकस गर्छ कि कसरी सेन्टेन्सेसहरू फर्म हुन्छन् है त। र अब लास्ट अथवा थर्ड लेभल हो सिमेन्टिक लेभल। सिमेन्टिक लेभलले मेनली फोकस गर्छ मिनिङहरूलाई र ती मिनिङ्सहरू वर्ड्सहरूको पनि मिनिङ हुन सक्छन्, सेन्टेन्सेसहरूको मिनिङ पनि हुन सक्छन् र फ्रेजेसहरूको पनि मिनिङ हुन सक्छन् है त। र सिमेन्टिकले यो कुराको पनि अध्ययन गर्छ कि हाउ मिनिङ इज जेनेरेटेड इन द सेन्टेन्स एन्ड हाउ मिनिङ डिफर्स वेन कन्टेक्स्ट एन्ड फर्म आर चेन्ज्ड। लाइक सेम वर्ड र सेम सेन्टेन्सेसलाई डिफ्रेन्ट कन्टेक्स्ट र डिफ्रेन्ट फर्ममा युज गरे पार त्यसको मिनिङ कसरी चेन्ज हुन्छ त्यसको बारेमा पनि सिमेन्टिक्सले स्टडी गर्छ है त। सो द क्वेसन नम्बर 12 इज वाट आर अ सेट अफ फिचर्स द्याट अल नेचुरल ह्युमन ल्याङ्ग्वेजेस डिस्प्ले। यो क्वेसनमा पनि हजुरहरूले भाषाका, ल्याङ्ग्वेजका फिचर्स अथवा क्यारेक्टरिस्टिक्सहरूलाई के गर्नुपर्छ, डिस्क्राइब गर्नुपर्छ है त। र यो क्वेसनलाई हामीले क्वेसन नम्बर 6 मा डिस्कस गरिसकेको छौँ है। क्वेसन नम्बर 13 इज डिस्टिङ्ग्विस बिट्विन सिन्टेगमेटिक एन्ड प्याराडिगमेटिक रिलेसन। सो यस क्वेसनमा हजुरहरूले सिन्टेगमेटिक रिलेसन र प्याराडिगमेटिक रिलेसनको बिचमा भेद गर्नुपर्छ अथवा भिन्नताहरू छुट्याउनुपर्छ। र यो क्वेसन 2079 को पार्सियल इक्जाममा रिपिट भएको थियो है। र कसरी रिपिट भयो भन्दाखेरि डिफाइन सिन्टेगमेटिक रिलेसन एन्ड प्याराडिगमेटिक रिलेसन देन सो द डिस्टिङ्सन बिट्विन द टू। यी दुईवटा रिलेसनहरू सिन्टेगमेटिक रिलेसन र प्याराडिगमेटिक रिलेसन ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्सको की कन्सेप्ट्सहरूको भित्र पर्छन् है त। र यी दुईवटा रिलेसनहरूलाई पनि फेर्डिनान्ड डे ससुरले, फादर अफ मोडर्न लिङ्ग्विस्टिक्सले आउटलाइन गर्नुभएको छ अथवा इन्ट्रोड्युस गर्नुभएको छ है त। भाषाका एलिमेन्ट्सहरूलाई
दुईवटा टाइप्समा क्याटेगराइज गर्न सकिन्छ अथवा दुईवटा टाइप्समा बाँड्न सकिन्छ र ती दुईवटा टाइप्सहरू सिन्ट्याग्मेटिक र प्याराडिग्मेटिक रिलेसन हुन् है। सो सिन्ट्याग्मेटिक रिलेसन विच इज द लिनियर रिलेसन between the elements that are present in a sentence or an utterance. Or we can say syntagmatic relation means connection of words in a sequence. Means वाक्यमा अथवा सेन्टेन्समा शब्दहरूको वर्ड्सहरूको क्रम सिक्वेन्स र मिलनको सम्बन्धलाई syntagmatic relation भनिन्छ। फर एक्जाम्पल द क्याट स्याट अन द म्याट यो सेन्टेन्समा सबै वर्ड्सहरू एउटा सिक्वेन्समा एउटा अर्डरमा सँगै मिलेका हुन्छन् के लाइक एउटा वर्ड अर्को वर्डसँग कनेक्ट छ और वी क्यान से द्याट वर्ड्स गो टुगेदर इन अर्डर इन द सेन्टेन्स द क्याट स्याट अन द म्याट। त्यसैले सिन्ट्याग्मेटिक रिलेसनलाई लिनियर अथवा हरिजोन्टल रिलेसन पनि भनिन्छ है त। र त्यसै गरी प्याराडिग्मेटिक रिलेसन भनेको द नन लिनियर रिलेसनसिप बिट्विन द टू ल्याङ्ग्वेज एलिमेन्ट्स इज नोन एज प्याराडिग्मेटिक रिलेसन एन्ड द एलिमेन्ट्स अफ अ स्ट्रक्चर क्यान बी रिप्लेस्ड बाई अदर एलिमेन्ट्स अफ द सेम ल्याङ्ग्वेज। And we can say that paradigmatic relation means choice of alternative words at the same position. जब भाषाका एलिमेन्ट्सहरू बीच भाषाको तत्त्वहरू बीच के हुन्छ नन लिनियर रिलेसन हुन्छ भने त्यसलाई प्याराडिग्मेटिक रिलेसन भनिन्छ है त। र यसमा के हुन्छ एउटा एलिमेन्टले एउटा तत्त्वले अर्को एलिमेन्टलाई रिप्लेस गर्न सक्छ चेन्ज गर्न सक्छ। फर एक्जाम्पल एउटा सेन्टेन्स छ द बॉय वेन्ट टु स्कुल यो सेन्टेन्समा जुन द बॉय एउटा एलिमेन्ट छ नि त्यसलाई अर्को एलिमेन्ट द गर्ल ले रिप्लेस गर्न सक्छ है त। त्यसै गरी वेन्टको ठाउँमा अराइभ्ड हुन सक्छ र स्कुलको ठाउँमा होम हुन सक्छ। सिन्ट्याग्मेटिक रिलेसन हरिजोन्टल अथवा लिनियर थियो भने प्याराडिग्मेटिक रिलेसन नन लिनियर अथवा भर्टिकल हुन्छ है त। ल अब जाउँ 2079 को पार्शियलको क्वेसन पेपर हेर्न है। सो द 14th क्वेसन इज डिफाइन लिङ्ग्विस्टिक्स एक्सप्लेन द क्राइटेरिया द्याट प्रुभ लिङ्ग्विस्टिक्स इज द साइन्टिफिक स्टडी अफ ल्याङ्ग्वेज। र यो क्वेसनमा सबैभन्दा पहिला हजुरहरूले लिङ्ग्विस्टिक भनेको के हो त्यसलाई डिफाइन गर्नुपर्छ। लिङ्ग्विस्टिक्स भनेको साइन्टिफिक स्टडी अफ अ ल्याङ्ग्वेज हो हैन। त्यसपछि हजुरहरूले यो प्रुभ गर्नको लागि कि लिङ्ग्विस्टिक पनि एउटा साइन्टिफिक स्टडी हो ल्याङ्ग्वेजको त्यसको लागि हजुरले धेरै तर्कहरू दिनु पर्यो फ्याक्टहरू एभिडेन्सहरू दिन पर्यो। जस्तै साइन्समा साइन्टिस्टहरूले अब्जर्भेसनहरू गर्छन् एक्सपेरिमेन्ट गर्छन् एनालिसिस गर्छन् हाइपोथेसिस गर्छन् धेरै टेस्टहरू गर्छन् हैन। त्यस्तै नै लिङ्ग्विस्टिक्समा एउटा ल्याङ्ग्वेजलाई एनालाइज गर्नको लागि लिङ्ग्विस्टहरूले पनि के गर्छन् धेरै अब्जर्भेसन गर्छन् डेटा एनालिसिस गर्छन् हाइपोथेसिस गर्छन् टेस्टिङ गर्छन्। र लिङ्ग्विस्टिक पनि धेरै डिसिप्लिन्सहरूमा प्रिन्सिपलहरूमा रुल्सहरूमा आधारित हुन्छ है त। इट इज बेस्ड अन रुल्स प्रिन्सिपल्स डिसिप्लिन्स र एभिडेन्सहरूको आधारमा हुन्छ। एभिडेन्स भनेको प्रमाणको आधारमा हुन्छ टेस्टिङको आधारमा हुन्छ रिपिटेसनको आधारमा हुन्छ। त्यही भएर लिङ्ग्विस्टिक पनि साइन्टिफिक स्टडी अफ ल्याङ्ग्वेज हो। यस्तै गरेर हजुरले प्याराग्राफ बाई प्याराग्राफ अनि अझै लामो गएर हजुरले डिस्क्राइब गर्न सक्नुहुन्छ है त। र क्वेसन नम्बर 15 हो डिफाइन सिन्ट्याग्मेटिक रिलेसन एन्ड प्याराडिग्मेटिक रिलेसन देन सो द डिस्टिङसन बिट्विन दिज टू। र यो क्वेसनको बारेमा हामीले पहिल्यै क्वेसन नम्बर 13 मा डिस्कस गरिसकेका छौँ र यसमा के फरक छ भन्दाखेरि हजुरले सिन्ट्याग्मेटिक रिलेसन र प्याराडिग्मेटिक रिलेसनलाई एकपटक माथि डिस्क्राइब गर्नुपर्छ त्यसपछि दुईटैलाई प्याराग्राफ्समा डिस्टिङ्ग्विस गर्नुपर्छ है त फरक गर्नुपर्छ। ल अब हेरौँ क्वेसन नम्बर 16 डिस्टिङ्ग्विस बिट्विन साइकोलिङ्ग्विस्टिक्स एन्ड सोसियोलिङ्ग्विस्टिक्स विथ इक्जाम्पल्स। यो सेम क्वेसन हामीले क्वेसन नम्बर 8 मा डिस्कस गरिसकेका छौँ। त्यसैले अब 2078 को रेगुलर क्वेसन पनि हेरौँ है त। सो द 17th क्वेसन इज व्हाट इज ल्याङ्ग्वेज व्हाट आर इट्स बेसिक लेभल। यस क्वेसनमा हजुरहरूले भाषा भनेको के हो त्यसलाई डिस्क्राइब गर्नुपर्छ व्याख्या गर्नुपर्छ र त्यसै गरी भाषाका लेभल्सहरू बेसिक तहहरू के हुन् त्यसलाई पनि डिस्क्राइब गर्नु पर्यो है त। र यो सेम क्वेसन हामीहरूले क्वेसन नम्बर 11 मा रिपिट गरिसकेका छौँ। ल अब हेरौँ क्वेसन नम्बर 18 डिस्कस द रिलेसनसिप बिट्विन स्पिच एन्ड राइटिङ। यो क्वेसनको आन्सरमा हजुरहरूले राइटिङ र स्पिचको बिचमा के रिलेसन छ के सम्बन्ध छ त्यसलाई व्याख्या गर्नुपर्छ है त। र यसको आन्सरमा सबैभन्दा पहिला हजुरहरूले राइटिङ भनेको के हो र स्पिच भनेको के हो ती दुवैलाई डिफाइन गर्नु पर्यो। त्यसपछि यिन दुईटाको बिचमा के रिलेसनहरू छ के सम्बन्धहरू छ त्यसलाई पनि डिस्क्राइब गर्नुपर्छ है त। जस्तै स्पिच इज प्राइमरी वी लर्न टु स्पिक बिफोर राइटिङ। स्पिच के हो स्पिच प्राइमरी हो मानिसहरूले लेख्न सिक्नुभन्दा अगाडि बोल्न सिक्छ। सो द्याट्स वाइ वी लर्न टु स्पिक बिफोर राइटिङ।
त्यसपछि राइटिङ के हो? राइटिङ सेकेन्डरी हो। राइटिङलाई हामी बोल्न सिकेपछि सिक्छौँ है त। सो राइटिङ रिप्रेजेन्ट्स स्पिच। जे कुरा हामीले आफ्नो आवाजले बोल्छौँ, जे कुरालाई हामीले आफ्नो आवाजले एक्सप्रेस गर्छौँ, त्यही कुरालाई हामीले लेखेर रिप्रेजेन्ट गर्छौँ है त। सो राइटिङ इज अ ग्राफिक रिप्रेजेन्टेसन अफ द स्पिच। स्पिच इज नेचुरल वेयर एज राइटिङ इज लर्न्ड। स्पिचलाई नेचुरल किन भनेको भन्दाखेरि वी डोन्ट निड फर्मल लर्निङ। हामीले स्पिच सिक्नको लागि, बोल्न सिक्नको लागि कुनै इन्स्टिट्युट अथवा कुनै कोचिङ सेन्टरहरू जानु पर्दैन कि वी लर्न स्पिकिङ नेचुरली फ्रम आवर इन्भाइरोमेन्ट, फ्रम आवर पेरेन्ट्स, ओके। र त्यसै गरी राइटिङ सिक्नको लागि हामी स्कुल जानुपर्छ। बोल्न सिक्नको लागि हामी कुनै पनि इन्स्टिट्युट जानु पर्दैन। हामी नेचुरली आफ्नो घरमा बसेर आफ्नो पेरेन्ट्सहरूसँग नेचुरल वेमा सिक्न सक्छौँ। वी जस्ट एक्वायर इट, वी जस्ट अब्जर्भ द स्पिच नेचुरली। ल अब आउँ हाम्रो मेन पोइन्टमा कि स्पिच र राइटिङ बिचमा के रिलेसन छ, के सम्बन्ध छ। विदाउट लर्निङ स्पिकिङ वी क्यान नट राइट, वी क्यान नट लर्न राइटिङ अनलेस वी लर्न स्पिकिङ। जबसम्म हामीले बोल्न सिक्दैनौँ तबसम्म हामीले लेख्न पनि सिक्दैनौँ है त। सो इट इज द रिलेसन। स्पिकिङ एन्ड राइटिङ गो साइड बाई साइड। विदाउट स्पिकिङ द प्रोसेस अफ राइटिङ क्यान नट बी पोसिबल। ल अब हेरौँ 2077 को रेगुलर एक्जाममा आएको क्वेसन पेपर है त। सो द क्वेसन नम्बर 19 इज ड्र द डिस्टिङसन बिट्विन सिन्क्रोनिक एन्ड डाइक्रोनिक लिङ्ग्विस्टिक्स विथ इक्जाम्पल्स। यो क्वेसनको आन्सर पनि हामीले क्वेसन नम्बर 1मा डिस्कस गरिसकेका छौँ। सो आजको लागि यति नै। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।